आदरणीय दर्शकवृन्द, यति बेला राष्ट्रिय राजनीतिमा बदलाव आएको छ, सत्ता समीकरण बदलिएको छ, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वको सरकार ढल्ने स्थितिमा पुगेको छ र नयाँ गठबन्धन बनेको छ नेपाली काङ्ग्रेस र नेकपा एमालेको। समझदारी अनुसार एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुने चर्चा छ। अब यति हुँदाखेरि पनि माओवादीको नेतृत्वमा रहेको सरकार अथवा पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री पदबाट राजीनामा किन दिएका छैनन् भन्ने प्रश्न उब्जिएको छ र काङ्ग्रेस अनि एमाले समेत आज औपचारिक रूपमै प्रधानमन्त्री प्रचण्डले पदबाट राजीनामा दिउन् भनेर आग्रह गरेका छन्। यस विषयमा हामी कुराकानी गर्दैछौँ नेकपा माओवादी केन्द्रका महासचिव नेता प्रभावशाली नेता देव गुरुङ हामीसँग हुनुहुन्छ। देवजी, यहाँलाई स्वागत छ। धन्यवाद। र तपाईँहरूको सरकार त अब ढल्ने लगभग निश्चित नै भयो, गठबन्धन बनिसकेको छ नयाँ, अझै पनि के हेरेर तपाईँहरू सरकारमा बसिरहनु भएको छ? तपाईँको पार्टी अध्यक्ष प्रचण्डले किन पदबाट राजीनामा दिनुभएको छैन? अब यो राजीनामाको प्रश्न भएर भनेको स्वइच्छाले दिने विषय हो होइन, र पहिलो कुरा त्यो हो, राजीनामाको लागि अहिलेकै कोलिसनको प्रक्रियाबाट को चाहिँ प्रधानमन्त्री बन्ने को नबन्ने भन्ने कुराको बारेमा कोलिसनभित्र छलफल र सहमतिको आधारमा राजीनामाको प्रक्रिया हुन सक्छ, तर यो कोलिसन छोडेर चाहिँ विपक्षसँगको गठजोड गरेर चाहिँ सदनको प्रक्रियाबाट होइन सदनको प्रक्रियाबाट विपक्ष गठबन्धन गर्ने भन्ने कुरा भइसकेपछि त्यसको कार्यविधि संवैधानिक कार्यविधि के छ त भन्दाखेरि विश्वासको मत फिर्ता लिनुपर्छ, हिजो सरकारबाट हट्न चाहन्छ उनीहरूले आफ्नो विश्वासको मत फिर्ता लिनुपर्छ सरकारबाट, विश्वासको मत फिर्ता लिइसकेपछि संविधानको धारा 100 र उपधारा 2 अनुसार सरकारमा भएका कुनै पनि घटकले सरकार छोड्यो भन्ने 1 महिनाभित्रमा चाहिँ विश्वासको मत दिनुपर्ने प्रावधान छ। त्यस कारणले गर्दाखेरि सरकारबाट फिर्ता लियो भने, सरकारबाट समर्थन गरेको प्रस्ताव पनि फिर्ता लियो भने त्यो बेलामा जे संवैधानिक व्यवस्था छ त्यही अनुसारको चाहिँ सदनबाट प्रक्रिया अगाडि बढ्ने कुरा हो। त्यसो भएको हुनाले यो कसैले राजीनामा देऊ भनेर राजीनामा दिने, कसैले नदेऊ भनेर नदिने भन्ने विषय त होइन त। होइन गुरुङ सर, यो कस्तो भने यो संवैधानिक बाध्यता अथवा प्रक्रियाको तपाईँ कुरा गर्दै हुनुहुन्छ। अब नयाँ गठबन्धन बनिसक्यो, सरकार अल्पमतमा परिसक्यो भन्दाखेरि त राजीनामा गरेर मार्ग प्रशस्त गरिदिँदाखेरि त समयको पनि बचत हुन्छ, नयाँ सरकार गठन गर्नेहरूलाई पनि धेरै पर्खिरहनु पर्ने स्थिति हुँदैन? अहिलेसम्म 3-3 पटक चाहिँ तपाईँको विश्वासको मत प्राप्त गरेको छ, 76 सरकारले 3-3 पटक विश्वासको मत प्राप्त गरेको छ, र त्यो 3-3 पटक विश्वासको मत प्राप्त गरेकोमा अब 4 पटक विश्वासको मत प्राप्त गरेको छैन भन्ने कुराको प्रमाण खै त, त्यसको पुष्टि त चाहिँदैन, त्यो सदनबाट भेरिफाई गर्नु पर्दैन, त्यसको पुष्टि त भइ नै सक्यो नि। काङ्ग्रेसले पदाधिकारी बैठक बसेर भनिसक्यो, एमालेको पनि आज सचिवालय समितिको बैठक बसिरहेको थियो र उसले निर्णय पनि गरिसक्यो, हिजै गरेको हो। अब योभन्दा धेरै प्रमाण के चाहियो महासचिव? त्यो त नीतिगत कुरा हो नि, खै त कानुनी डकुमेन्ट चाहिँ कानुन समात्नु पर्दैन, संविधान समात्नु पर्दैन, बाहिर बाहिर चाहिँ तपाईँ वक्तव्य दिँदैमा हुने विषय हो र पोलिटिकली रूपले दिएको वक्तव्य, पोलिटिकली रूपले कुन कुन दलले कहाँ कहाँ के मध्यरातमा के एग्रिमेन्ट गर्छन् सरकार जवाफ नै हुने विषय हो र त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ सरकारको सन्दर्भमा राज्यको सन्दर्भमा चाहिँ पिडीको शासनलाई फलो गर्नुपर्छ, संविधानलाई रौँ बराबर मिच्न पाइँदैन, दायाँ बायाँ गर्न पाइँदैन होइन, कहीँ कता चाहिँ मिच्न पाइँदैन, त्यसैले संविधानले जे मार्गचित्र दिएको छ त्यो अनुसार गर्नुपर्छ। अहिले त बाहिर बुद्धिजीवीहरू के चर्चा गर्छन् भने माओवादी पार्टीलाई चाहिँ अहिले केही समय भए पनि सत्तामा बसिरहन पाए हुन्थ्यो भन्ने, सत्ता लिप्साको धङधङी रहेछ भन्ने मान्छेले त्यसरी व्याख्या गर्न थालेछ माओवादीलाई। यो संविधानलाई मिचमाच गरेर तपाईँले प्रश्न गर्दै हुनुहुन्छ, तपाईँ संविधान विरोधी हो, म संविधान विरोधीको कुरा गर्दै छैन, मैले सामाजिक सञ्जालमा बुद्धिजीवीहरूले उठाएको प्रश्न तपाईँलाई गर्दैछु। होइन, म बुद्धिजीवीहरूले उठाएको प्रश्न तपाईँलाई गर्दैछु महासचिवज्यू। संविधान अन्तर्गत तपाईँ चल्ने होइन, कहाँबाट पुष्टि भएको छ संविधान त सदनबाट पुष्टि गर्नु पर्यो, कुरा कहाँ पुष्टि भएको छ, लिगल डकुमेन्ट खै चाहिँ सदनमा प्रस्तुत गरेको खै, लिगल डकुमेन्ट सरकारबाट फिर्ता भएको छ भन्ने कुरा खै, संवैधानिक कानुनी डकुमेन्ट खै,
संविधान कानुनी डकुमेन्ट बन्छ त्यो राजनीति घटनाक्रम हेर्दाखेरि चाहिँ सरकार ढल्दैछ भन्ने कुरामा तपाईँ विश्वस्त हुनुहुन्छ कि हुनुहुन्न होइन राजनीतिक रूपले कसले के व्याख्या गर्छ कसले के व्याख्या गर्दैन त्यसको पछाडि दौडेर साध्य चल्ने विषय हो र संविधानले टेक्नु पर्दैन संविधानको धारा दफालाई फलो गर्नु पर्दैन संविधानको क्षेत्रको धारा दफालाई फलो गर्नु पर्दैन त्यतिकै हावादारी कुरा गर्दै हिँड्ने त्यसो भए अहिले एमाले र काङ्ग्रेस किन तपाईँ अहिले नयाँ सरकार गठन गर्नु पर्यो भनेर प्रचण्डलाई राजीनामा गर्न दबाब सिर्जना गरिराखेका छन् त्यो त गैर कानुनी कदम हो नि त्यो त गैर कानुनी कदम भएको हुनाले कानुनी रूपले फेस गर्नलाई डराइरहनु भएको छ उहाँहरू चाहिँ कानुनी रूपले फेस गर्न आउनु पर्यो नि सदनबाट आउनु पर्यो नि विश्वासको मत फिर्ता लिएर सदनमा विश्वासको मतको लागि चाहिँ आउनु पर्यो नि कि त विश्वास छैन त्यो अविश्वासको प्रस्ताव लिएर आउनु पर्यो सरकारको विरुद्धमा चाहिँ संविधान सम्मत ढङ्गले आउनु पर्यो नि संविधानमा नटेक्ने कानुनमा नटेक्ने अनि बाहिर बाहिर चाहिँ वक्तबाजी गर्दै हुँदै हिँडेर हुन्छ हुन्छ महासचिवज्यू आफ्नो धारणा राखिदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङ र माओवादी यति बेला एक प्रकारको आक्रोशमा पनि छ एउटा सत्ता च्युत हुँदाखेरिको परिस्थिति एउटा त्यो पीडामा पनि रहेर हुनसक्छ र उसको एउटा तर्क संविधान त बलियो पनि छ कि संसदीय प्रक्रियामा आउनु पर्यो यदि राजीनामा गर्ने नै हो भने पनि नयाँ गठबन्धन बनेकै हो भने पनि पुष्पकमल दाहाल प्रचण्डले अथवा प्रधानमन्त्रीले विश्वासको मत लिने अथवा अविश्वासको प्रस्ताव दर्ता गर्ने स्थिति सिर्जना हुनु पर्यो त्यहाँबाट कानुनी वैधताको प्रक्रिया अगाडि बढ्छ होइन भने बाहिर बाहिर भएको छलफलबाट अथवा बाहिर बाहिरबाट के सहमति हुन्छ त्यसको आधारमा प्रधानमन्त्रीले राजीनामा गर्नुपर्छ भन्ने छैन भन्ने उहाँको तर्क थियो र यही विवादमा अथवा यही असमझदारीमा अहिलेको राजनीति अड्किराखेको छ जो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सरकार च्युत भएर नयाँ सरकार गठन गर्ने प्रक्रिया सुरु हुने लागेको देखिन्छ अथवा दलहरू त्यो गठबन्धनमा प्रेरित छन् अब राष्ट्रिय राजनीति कसरी अगाडि बढ्छ त्यो हेर्न बाँकी छ हामी बाँकी विषय प्रसङ्ग जोड्नेछौँ अहिलेलाई यति नै